नमस्कार तपाईँहरूलाई हाम्रो च्यानल सेयर मार्केट नेपाल अनलाइन क्लोजमा स्वागत छ साथीहरू आज हामी कुरा गर्नेछौँ नेप्सेको बारेमा बारे के नेप्से अब लगातार झरिरहन्छ त अब यसको बारेमा मैले केही दिन अगाडि पनि भिडियो बनाएको थिएँ अब त्यसमा मैले धेरै कुरोहरू बताए पनि केही कुरोहरू मैले बताउन त्यसमा छुटेको थियो आज जुन कुरोहरू म फेरि बताउँदैछु भिडियोमा यो भिडियो धेरै इम्पोर्टेन्ट रहन सक्छ साथीहरू अन्तिम समय हेर्नुहोला आज चाहिँ म नेप्सेको एनालाइसिस चिमोको क्लाउडबाट गर्दैछु र इचेमीको क्लाउड मैले आजभन्दा तिन चार महिना अगाडि एउटा भिडियो बनाएको छु इचेमीको क्लाउडको बारेमा स्पेसल भिडियो र मैले केही टेक्निकल एनालाइसिसहरू पनि गरेको छु इचिमीको क्लाउडबाट र इचिमीको क्लाउड वास्तवमा भन्नुपर्दा एउटा सेयर मार्केटको एउटा किङ <coughs> अफ इन्डिकेटर नै भन्नुपर्छ तर यो अलिकति त्यति सजिलो चाहिँ छैन यसमा अलिकति अध्ययन चाहिँ यसमा अलिकति धेरै नै गर्नुपर्ने हुन्छ अब एनि वे तपाईँहरूले मेरो च्यानलमा गएर नेपाल अनलाइन नेपाल अनलाइन क्लोजमा गएर तपाईँले यहाँ सबै खालको भिडियोहरू हेर्न सक्नुहुन्छ साथीहरू इचिमोको क्लाउडको भिडियो पनि यहीँनेरि छ मेरो च्यानल आउँछ यहाँ हेर्नुहोस् मैले चाहिँ चा इचिमोको क्लाउडको चाहिँ एउटा तपाईँको जस्तै सिरियलिनी जस्तै तपाईँको इचिमोको क्लाउड होइन त्यसमा क्लाउड पार्टको बनाएको छु भने त्यसरी स्प्यान स्प्यानको बनाएको छु होइन त्यसपछि कन्भर्सन लाइन र बेस लाइनको बनाएको छु यसरी सिरियल सिरियल एउटा पार्ट पार्टको पनि बनाएको छु भने एउटा समष्टिगतमा अर्को एउटा पुरै एउटा भिडियो पनि बनाएको छ ओभरअल आइडियाको लागि यहाँ हेर्न सक्नुहुन्छ इचेमोको क्लाउड अल एन्ड बेस्ट यो इचेमोको क्लाउडको होइन हेर्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई केही गाह्रो छ भनेदेखि साथीहरू म मार डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिन्छु तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ ल अब सुरु गरौँ साथीहरू हाम्रो इचिमोको क्लाउडबाट मैले इचेमोको क्लाउड पहिले इन्डिकेटर इन्सर्ट गरेँ होइन इन्डिकेटर हो यो अब हेर्नुहोस् इचिमोको क्लाउडबाट एकदम फाइन एन्ड बेस्ट यसमा केही नेप्सेमा अहिले केही पनि प्रब्लम देखाएको छैन अब एउटा तपाईँहरूको एउटा अब, अब मेरो कुरा के छ भनेदेखि पहिले नेप्सेमा होइन यति लामो ठुलो एक महिनाको करेक्सन भएको थियो फेब्रुअरी ट्वेन्टी वानबाट करेक्सन सुरु भएर मार्च सिक्सटिनसम्म भनेपछि एक महिनाको करेक्सन भएको थियो त्यति बेला पनि हामी सबैजना नेप्से बियरिसमा गाउँ भनेर आत्तिएर हामीले यति प्यानिक सेल गऱ्यौँ तर इचिमोको क्लाउडले त्यति बेला पनि सेल नगर्नुहोस् त्यति बेला पनि इचिमुको क्लाउडले एकदम राम्रो सिम्बल दिइरहेको थियो अनन्त भयो नेप्से त्यति बेला त्यसपछि मार्केट इचिमोको क्लाउडको स्पेनयरमा टच गरेर सपोर्ट लिएर फेरि अप्पर सर्किट हान्न थाल्यो होइन हामी हेरेको हेरेको भएका साथीहरू हेर्नुहोस् इचिमुको क्लाउडले कहिले पनि मार्केट जब अहिलेदेखि जब जब जुन ट्वेन्टी नाइन लास्ट इयर होइन जुन ट्वेन्टी नाइनदेखि नेप्से बुलिसुल्न थालेको थियो यहाँदेखि त तबदेखि मार्केट बुलै छ भनेर यहाँ एकचोटि चाहिँ फेरि बियर जस्तो भएको थियो बियर होला कि जस्तो भएको थियो यहाँनिर अगस्त ट्वेन्टीमा चाहिँ होइन बियर हुँदाखेरि यस्तो हुन्छ हेर्नुहोस् त्यसपछि अगस्त ट्वेन्टी थ्रीदेखि मार्केट कहिले पनि बियरिस भएको छैन अहिले योभन्दा अगाडि यहाँ करेक्सन आयो यो पनि बेरिज थिएन योभन्दा अगाडि यो पनि करेक्सन आयो बिरेज थिएन यहाँ भइरहेको कुरो के छ त हामीले ध्यान लाउनु पर्ने कुरो चाहिँ यहाँ छ मार्केट बेरिस हुन्छ होइन मार्केट बेरिज भइसकेपछि यो स्प्यानमा आएर टच भएर क्लाउडको क्लाउडको स्पेनए भन्छ यो स्पेन बे भन्छ होइन यसलाई ल्यागिङ स्पेन भन्छ कन्भर्सन लाइन बेस लाइन होइन अब यसको चाहिँ म अहिले क्लास गराउँदिनँ साथीहरू क्लासको भिडियो छुट्टै छ अब स्पेन स्प्यानएमा आएर टच भएर जहिले पनि क्लाउडलाई पनि यसले टच गराउँदैन क्लाउडलाई यसलाई क्रस गर्दैन जब स्पेन स्प्यानमा यो माथिको स्पेनए हो होइन स्पेनएमा टच आएर टच भएर सपोर्ट लिएर माथि जान्छ <coughs> यही भइरहेछ अब यहाँ पनि त्यही भयो यहाँ पनि करेक्सन भयो यहाँ पनि त्यही भयो होइन अहिले पनि के हुन्छ जातिहरू त्यही हुन्छ अहिले पनि हुन्छ त्यही तब हुन्छ कुन पोइन्टमा होइन अब यहाँसम्म झर्नुपर्छ या त यहाँ झर्न सक्छ या त यहाँ झर्न सक्छ या त यहाँ झर्न सक्छ पोइन्टमा अब यो लाइनमा हेर्नुहोस् प्रोबेबिलिटी भनेको तपाईँको सेभेन्टी पर्सेन्ट चान्स चाहिँ इच्छिमे क्लाउडको बेस लाइन एमा स्पेयर एमा टच भएर फेरि नेप्से रिभर्स हुने चान्स धेरै ठुलो चान्स छ हेर्नुहोस् है त तर अब हामीले यहाँनिर अब कुन पोइन्टमा टच होला त त्यसको लागि हामीले यहाँनिर एउटा एउटा हामीले ट्रेन लाइन ड्र गरौँ यहाँ साथीहरू त्यसको लागि हामीले एउटा ट्रेन लाइन यहाँ ड्र गर्नुपर्छ मैले तल्लो लागेन एकदम लोर ब्यान्ड लाइन नै लगाइदिएँ किनभने यहाँ लाउँदाखेरि अलिकति माथि हुनसक्छ लेप्ची त्यस कारण मैले यसलाई चाहिँ यो ठाउँमा लगाइदिएँ है अब यहाँनिर लाउँदाखेरि नेप्सेको करेक्सनको लास्ट क्यान्डल र अहिलेको प्रेजेन्ट क्यान्डल र अप्पर क्यान्डल गर्दाखेरि यो बिन्दुमा आउँछ हेर्नुहोस् यो बिन्दुभन्दा तल नेप्से जाँदैन हुन त आज नेप्से ओपनिङ राम्रै भएको छ नेप्सेमा मैले पहिलेदेखि भनिरहेछु <coughs> नेप्सेको यो करेक्सन भनेको तपाईँको टेम्पोरेरी करेक्सन हो <kullan> <kullan> लामो करेक्सन यसमा जाँदैन किनभनेदेखि तपाईँले यहाँ भोलुम हेर्न सक्नुहुन्छ भोलुम हेर्न सक्नुहुन्छ भोलुमले के भनिरहेछ भोल्युम घट्दै गइरहेछ प्राइस पनि घट्दै गइरहेछ भोलुम पनि घट्दै रहेछ अब यो घटेको मूल्यमा सेलरहरू बेच्न चाहँदैनन् होइन सेलरहरू बेच्न चाहँदैनन् घटेको मूल्यमा किनभने कारोबारै ठाउँमा अब यो नेप्सेमा के भयो एकदम कम हुन थालिसक्यो भनेपछि यो घटेको मूल्यमा अहिले नेप्से घटिरहेछ भने सबैजना होल्ड गर्न रेडी छन् होइन कारोबार एकदम लिमिटेड भइसक्यो अब जब कारोबार लिमिटेड हुन्छ त्यति बेला फेरि यसमा रिभ रिभर्सल आउँछ त्यति बेला फेरि भुलुम बढ्न थाल्छ प्राइस पनि बढ्न थाल्छ त्यति बेला फेरि मार्केटमा अपड्रेड आउँछ मेरो भुलुमको क्लास पनि तपाईँले होला होइन प्राइस पनि बढ्नु भुलुम पनि बढ्नु भनेको राम्रो हो होइन तर प्राइस बढ्नु भुलुम घट्नु भनेको पनि राम्रो होइन र प्राइस घट्नु भोलुम घट्नु भनेको त राम्रो नै हो किनभने यसमा रिभर्सल आउँदैछ भनेर बुझ्नुपर्छ होइन किनभने भोल्युमले एकदम क्लियर कट साइन त्यही दिइरहेछ अब हामी अहिलेको चाहिँ कुरा चाहिँ यहाँनिर गरिरहेछौँ चा। अब यहाँ हेर्नुहोस् यो बिन्दुमा आइरहेछ किनभने नेप्सीमा आज यहाँनिर एउटा ग्रिन क्यान्डल बनिसकेको छ सानो होइन मार्केट ओपन भइसकेको छ त्यही भएर मैले कुरो गरेँ अब नेप्सी यदि करेक्सन हुँदै जान्छ भने यो बिन्दुमा आउँछ यो बिन्दु भनेको तपाईँको कुन हुनसक्छ न्यु बिन्दु हेर्नुहोस् एक्ज्याक्टली एक्ज्याक्टली exactly. exactly हेर्नुहोस् अब यो कुरो सायद तपाईँहरूले काहीँ पनि देख्न सक्नुहुन्न मेरो विचारमा होइन अब यो बिन्दु सत्ताइस सय सत्ताइसदेखि माथि नै नेप्सेले रिभर्सल लिन्छ यदि नेप्सेमा ठुलो करेक्सन आउने यसपालि हो भनेदेखि सत्ताइस सय सत्ताइसदेखि तल हुनै सक्दैन नेप्सेको करेक्सन सेभेन्टी पर्सेन्टभन्दा गए माथि चान्स है सत्ताइस सय सत्ताइसभन्दा माथि पोइन्टदेखि नै नेप्सेमा करेक्सन हुने चान्स धेरै छ चा। होइन यो चाहिँ इचिमको क्लबले भनेको कुरा हो किनभने यहाँ पनि यहाँ हेर्नुहोस् यहाँ करेक्सन भएको थियो यहीँबाट स्पेनएबाट रिभर्स लियो यहाँ करेक्सन भयो स्पेनएको अलिकति माथिबाट <coughs> रिभर्स लियो त्यसपछि स्पेनएमा आउनै पाएको छैन अब पनि करेक्सन हुँदाखेरि सत्ताइस सय सत्ताइसदेखि माथि नै रिभर्सल हुन्छ हामीलाई भोलुमले यसमा चाँडै रिभर्सल हुन्छ भनेर त भनिरहेछ यहाँसम्म सम्भवतः आउनै पाउँदैनन् एफसे होइन अब हुन त आजकै काण्डले यसमा रिभर्सल ल्याइसकेको छ यहाँसम्म आउनु पाउँदैन साथीहरू मैले यो अहिलेको योभन्दा अघिल्लो भिडियोमा पनि नेप्सेको टेम्पोरेरी करेक्सन हो भनिरहेको थिएँ किनभने हामीलाई भोल्युमले यति राम्रो कुरो बताइरहेछ सेयर मार्केटमा सबै कुरो हिँडन हुनसक्छ तर भोल्युमले कुनै कुरो हाइड गर्दैन कारोबारको रकम कति भइरहेछ होइन डिमान्ड धेरै छ कि सप्लाई धेरै छ होइन सबै कुरो हामीलाई क्लियरसँग बताइरहेको हुन्छ त्यस कारण सब मार्केटमा मार्केट यसले चाहिँ देखिन्छ हेर्नुहोस् अब भोलुमको बारेमा मैले किन अहिले भन्नु पऱ्यो र होइन भोलुमको बारेमा मैले सर्टकटमा भने अब मैले योभन्दा अगाडिको नेप्स एनालाइसिसमा पनि भोलुमको बारेमा भनेको छु होइन साथीहरू अब यसरी बुझौँ कि भोलुम घट्दैछ प्राइस पनि घट्दैछ भने भोलुम घट्नु भनेको चाहिँ के हो भने कारोबार रकम सानो हुनु यदि बढेको प्राइसमा भोलुम घट्यो भने त्यसले नेगेटिभ इम्प्याक्ट ल्याउँछ अब घटेको प्राइसमा त अब रिभर्सल हुँदैछ भनेर बुझिन्छ होइन यसरी हामीले बुझ्ने हो साथीहरू त्यस आजको मेरो भिडियो यही थियो आशा छ यो भिडियोबाट तपाईँले केही टिप्स सिक्नुभयो होइन अब तपाईँ सतर्क होला अहिले पेनिक सेल चाहिँ अवश्य पनि गर्नु नगर्नुहोस् पेनिक सेल गर्ने अहिले बिल्कुल अवस्था होइन साथीहरू होइन यदि पेनिक सेल हामी गर्छौँ तर पेनिक सेल गरिसकेपछि हामी के गर्छौँ त्यसपछि हामी आरामले बस्छौँ यदि तपाईँ पे अहिले तपाईँको स्टोप्लस गर्न चाहनुहुन्छ भने नि तपाईँ एकदम तपाईँको आँखा ठुल्ठुलो बनाएर बस्नुहोस् जब त्यो फेरि त्यही सेयर किन्नको लागि जुन सेयर सेयरलाई अहिले तपाईँले फेरि मैले अहिले यो लेभलमा आएपछि किन्छु भनेर बस्नुभएको छ नि त्यो सेयर तपाईँले आज बेच सेल गरिसकेपछि रिभर्स हुनसक्छ तर रिभर्सको पोइन्टमा तपाईँले सही इन्ट्री लिन पनि सक्नुपर्छ साथीहरू बेचिसकेपछि तपाईँले बेच्नुहुन्छ अब बेचिसकेपछि आज तिन सयमा बेच्नुभयो अब तपाईँले किन्नु खोज्दाखेरि अब सात दिनपछि सेयर चाहिँ पाँच सय क्रस छ किन्नु मन लाग्दैन त्यसपछि होइन त्यस कारण आज हामीले बेच्यौँ जब त्यसमा रिभर्सल हुन्छ नि साथीहरू त्यति बेला नै हामीले इन्ट्री गर्न सक्नुपर्छ यो चाहिँ एउटा पावरफुल प्याक भनौँ यसलाई होइन हामीले पावरफुल प्याक हो हामीले यो चाहिँ गर्नुपर्छ हामीले स्टो लस र बुक प्रफिट अवश्य गर्नुपर्छ तर स्टो लस र बुक प्रफिट हाम्रो सधैँ सफल हुँदैन त्यति बेला हामीले फेरि इन्ट्री र इन्ट्री पनि लिन सही टाइममा सक्नुपर्छ त्यस कारण हामीले चाहिँ त्यो स्टोकलाई हेरिराख्नुपर्छ वाच गरिराख्नुपर्छ है यही कुरो थियो साथीहरू आज मेरो यो सानो भिडियोमा आशा छ यो भिडियोले तपाईँलाई राम्रो कुरो हेल्प गर्यो यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भविष्यमा पनि भने च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नसक्नु होला तपाईँहरूको लाइकले गर्दाखेरि मलाई ला ला फेरि यस्तो भिडियो बनाउन मोटिभेसन मिल्छ साथीहरू हस् त फेरि अर्को